आदरणीय दर्शकहरू नमस्कार, धमाला क्लिप्सको अर्को एउटा एक्सक्लुसिभ भिडियोमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी कुरा गर्न गइरहेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको विमान दुर्घटनाको विषयमा र नेपालको इतिहासमा भएका विमान दुर्घटनाको विषयमा। नेपालको 69 वर्ष लामो हवाई इतिहासलाई हेर्ने हो भने अहिलेसम्म जम्मा 85 विमान दुर्घटनामा परिसकेका छन्। साथै गत सोमबार युएस बङ्गला विमान दुर्घटनामा परेसँगसँगै नेपालमा दुर्घटना हुने अन्तर्राष्ट्रिय विमानको सङ्ख्या भने 8 पुगिसकेको छ। नेपालमा दर्ता भएका विमान समेत जोड्ने हो भने यो दुर्घटना 85 दुर्घटना हो र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै ठुलो मानवीय क्षति हुने गरी भएको यो पहिलो दुर्घटना पनि हो। नेपालमा अन्तर्राष्ट्रिय विमान दुर्घटना पर्दा अहिलेसम्म जम्मा 359 जनाको ज्यान गइसकेको छ। युएस बङ्गला विमान दुर्घटना पर्नु अघि 311 जनाले ज्यान गुमाइसकेका थिए। नेपाली आकाशमा अहिलेसम्म 655 जनाले ज्यान गुमाएका छन् भने आन्तरिक उडानका जहाज दुर्घटनामा परेर 296 जनाको ज्यान गइसकेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तथ्याङ्क अनुसार यसअघि टर्किस एयरलाइन्सको सन् 2015 मार्चमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै दुर्घटना भएको थियो, तर टर्किस एयरलाइन्सको दुर्घटनामा भने कसैको पनि ज्यान गएको थिएन। अन्तर्राष्ट्रिय विमान दुर्घटनामा पर्दा सबै यात्रुको सकुशल उद्धार गरिएको त्यो पहिलो घटना थियो। नेपाली आकाशमा यस्ता जहाज दुर्घटना कैयौँ पटक भइसकेका छन्। नेपालमा एकै दिन 2 दुर्घटना भएको इतिहास छ। यति मात्र होइन, एउटै वर्ष 2 विदेशी विमान दुर्घटनामा परेर 280 जनाको मृत्यु भएको सम्मको इतिहास नेपालमा छ। नेपालमा विमान दुर्घटनाको इतिहास क्रमबद्ध रूपमा यस्तो छ। सन् 1955 कालिङ्गा एयर सिमरा एयरपोर्ट 2 मृत्यु। सन् 1956 इन्डियन एयरलाइन्सको विमान काठमाडौँ 14 मृत्यु। सन् 1958 इन्डियन एयरलाइन्सको विमान टिका भैरव 20 मृत्यु। सन् 1960 नेपाल एयरलाइन्सको विमान भैरहवा 4 मृत्यु। सन् 1962 नेपाल एयरलाइन्सको विमान ढोरपाटन 10 मृत्यु। सन् 1962 नेपाल एयरलाइन्सको विमान ढोरपाटन 6 मृत्यु। सन् 1969 नेपाल एयरलाइन्सको विमान बतासे डाँडा 35 मृत्यु। सन् 1970 रोयल फ्लाइट जोमसोम 1 मृत्यु। सन् 1972 रोयल फ्लाइट धुलीखेल 31 मृत्यु। सन् 1975 नेपाल एयरलाइन्सको विमान काठमाडौँ बौद्ध 5 मृत्यु। सन् 1976 नेपाल एयरलाइन्सको विमान मेगौली 6 मृत्यु। सन् 1971 VVIP विमान लाङलाङ 6 मृत्यु। सन् 1981 नेपाल एयरलाइन्सको विमान विराटनगर 10 मृत्यु। सन् 1984 नेपाल एयरलाइन्सको विमान भोजपुर 15 मृत्यु। सन् 1985 सेनाको विमान 25 मृत्यु। सन् 1992 थाई एयरको विमान गाङफेदी 113 मृत्यु। सन् 1992 पिआइएको विमान भट्टेडाँडा 167 मृत्यु। सन् 1995 नेपाल एयरलाइन्सको विमान काठमाडौँ 2 मृत्यु। सन् 1998 ATSC लुम्बिनी विमान म्याग्दी 18 मृत्यु। सन् 1998 एसियन एयरको विमान सोलुखुम्बु 3 मृत्यु। सन् 1998 ATSC लुम्बिनी विमान म्याग्दीमा 18 मृत्यु। सन् 1998 एसियन एयरको विमान सोलुखुम्बु 3 मृत्यु। 1998 NSCको विमान सोलुखुम्बु 1 मृत्यु। सन् 1999 नोकेन एयरको विमान जुम्ला 5 मृत्यु। सन् 1999 लुप्थासा एयरको विमान सुर डाँडा 5 मृत्यु। सन् 1999 नोकेन एयरको विमान रामकोट 15 मृत्यु। सन् 1999 स्काई लाइनको विमान मकवानपुर 10 मृत्यु। सन् 2001 फिस्टेल एयरको विमान राराताल 4 मृत्यु। 2002 स्काई लाइनको विमान सुर्खेत 4 मृत्यु। सन् 2002 साङ्ग्रिला एयरको विमान कास्की 18 मृत्यु। सन् 2003 सिमरिक एयरको विमान एभरेस्ट बेस क्याम्प 2 मृत्यु। सन् 2004 यति एयरलाइन्सको विमान लमजुङ 3 मृत्यु। 2005 एयर डाइनेस्टिकको विमान रामेछाप 3 मृत्यु। सन् 2006 यति एयरलाइन्सको विमान जुम्ला 9 मृत्यु। सन् 2006 श्री एयरलाइन्सको विमान ताप्लेजुङ 24 मृत्यु। सन् 2008 अनमिनको विमान रामेछाप 10 मृत्यु। सन् 2008 यति एयरलाइन्सको विमान लुक्ला 19 मृत्यु। सन् 2010 अग्नि एयरको विमान मकवानपुर 14 मृत्यु। सन् 2010 तारा एयरको विमान खोटाङ 22 मृत्यु। सन् 2011 बुद्ध एयरको विमान ललितपुर 19 मृत्यु। सन् 2011 बुद्ध एयरको विमान जोमसोम 15 मृत्यु। 2012 सीता एयरको डोर्नियर विमान
सन् 1992 थाइहरूको